नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी नेपाल सुनचाँदी व्यवसायी महासंघले तय गरेको दैनिक सुनचाँदी दरको बारेमा जानकारी दिन गइरहेका छौं। आजको दिनमा छापावाल सुन तथा तेजाबी सुनको मूल्य के कति रहेको छ? हिजोको दिनमा यसको मूल्य के कति रहेको थियो? आज घट्यो वा बढ्यो? कतिले घटबढ भएको छ? यसको बारेमा पनि जानकारी दिनेछौं। साथै आजको दिनमा चाँदीको मूल्य के कस्तो रहेको छ? हिजोको तुलनामा घटेको छ या बढेको छ? यसको बारेमा पनि चर्चा हुनेछ। नेपालमा विभिन्न चाडपर्वहरू दशैं, तिहार, छठ, तीज साथै विवाह, व्रतबन्ध, जन्मदिन लगायतका कार्यक्रममा सुनचाँदीको बिक्री वितरण हुने गरेको छ। अझ विवाहमा त सुनको बिक्री वितरण धेरै हुने गरेको छ। जुनसुकै समयमा पनि मानिसको ध्यान सुनचाँदी दर के कति छ भन्नेमा रहिरहन्छ। त्यसैले पनि सुनचाँदी दरलाई सर्वाधिक चासोको रूपमा हेर्ने गरिएको छ। यसैलाई मध्यनजर गरेर आजको भिडियोमा हामीले सुनचाँदी दरको बारेमा जानकारी दिन गइरहेका छौं। आजको दिनको सुनचाँदी दर यस प्रकार रहेको छ। आज मिति